तपाईहरुलाई चाहिँ स्वागत छ मेरो आफ्नो युट्युब च्यानलमा र आज चाहिँ हामीहरु पासपोर्ट साइज फोटो चाहिँ हामीले कसरी बनाउने भनेर चाहिँ आज हामीहरु भिडियो हेर्ने छौं। ओके, फर्स्टमा चाहिँ हामीले एउटा इमेजलाई चाहिँ हामीले इन्सर्ट गर्यौं। त्यसपछि चाहिँ हामीले क्रप जुन चाहिँ यहाँतिर छ यसमा चाहिँ जान्छौं र क्रप भन्ने युज गर्छौं। अनि यहाँतिर विथ इन्टु हाइट गर्यो अनि यहाँतिर चाहिँ 1.2 इन्च हाल्छौं आइएन। त्यसपछि 1.4 यतातिर चाहिँ अनि यहाँतिर रिजोल्युसन चाहिँ हाम्रो 300 हुन्छ है। त्यसपछि चाहिँ यति एउटा स्क्वायर बक्स जस्तो एउटा बन्छ अनि हामीले क्लिक गर्छौं। यही चीजलाई चाहिँ हामीले अब अलि बढी भयो भनेपछि हामीले यसरी ड्र्याग गर्छौं र जहाँसम्म हो चाहिने त्यहाँसम्म गरौँ। अलिकति यति मात्र चाहियो, अलि यति चाहियो, अलि यति चाहियो, यस्तो गरेर क्लिक गर्छौं। यो चाहिँ पासपोर्ट साइज फोटोको लागि भयो। अब चाहिँ हामीले यही चीजलाई चाहिँ अब डुप्लिकेट गर्नु पर्यो भनेपछि फर्स्टमा चाहिँ हामीले फाइलमा गएर चाहिँ न्यूमा क्लिक गर्छौं। त्यसपछि यो डिफल्ट फोटोशप साइजमा क्लिक गरेर चाहिँ क्रिएट गर्दिन्छौं। अनि यसलाई चाहिँ हामीले यसरी साइडमा हाल्दिन्छौं अनि यो चीजलाई चाहिँ हामीले ड्र्याग र ड्रप गर्दिन्छौं। अब यसलाई फेरि यसरी हाल्दिन्छौं। जुन चाहिँ ड्र्याग एन्ड ड्रप गरेछ यसलाई चाहिँ हामीले अल थिचेर यसले डुप्लिकेट चाहिँ गर्न मिल्छ है। अनि अल र शिफ्ट थिच्यो भने चाहिँ ठ्याक्कै डिस्टेन्स चाहिँ सेम हुन्छ। पछि अल थिच्यो यो है। त्यसपछि यो सबैलाई सेलेक्ट गरेर फेरि अल थिच्यो अनि शिफ्ट अनि तलतिर यसरी हाल्न मिल्छ। अल शिफ्ट यसरी चाहिँ गर्न मिल्छ है। यो यस्तो गर्न मिल्यो भयो। यसरी चाहिँ हामीले फोटोहरु चाहिँ सिम्पली बनाउन सकिन्छ। अनि यसलाई प्रिन्ट पनि गर्न सकिन्छ। होप यु गाइज लाइक दिस भिडियो। यो भिडियो बनाउन एकदम टाइम लाग्यो, रिटेकै बढी भयो क्या। सो फर्स्ट भिडियो भएकोले होला सायद। फेरि चाहिँ अब यो कन्टिन्युअसली यस्तो भिडियोहरु चाहिँ आउँदै गर्छ र इम्प्रुभमेन्ट हुँदै गर्छ। सो होप यु लाइक द भिडियो। सो गिभ अ थम्स अप एन्ड